फिर दोहोर्याएर उनले जेल जानु नपरोस् मेरो कामना त्यही छ इससे आगे मैं क्या कहूँ आगे आगे देखते जाओ होता है क्या सड़क में बेलायती कुकुर जस्तो हुन्छ तिमीहरु र खिच्चा कुकुरहरुले झम्टे जस्तो तिमीलाई झम्टिन्छन् है भन्थे म त्यही त भइरहेछ अहिले नयाँ कुरा त केही पनि भएको छैन नि सके भने जम्मैलाई जेलमा पुर्याएर एकलौटी पार्न खोज्छन् उनीहरूले गगन थापेहरू भनौँ न कस्तो कुरा गर्थे हेर्नु त अहिले कहाँ टाक्सी राखेका छन् जब महराको त्यो स्थिति हुन्छ भने रवि लामिछानेको त्यो स्थिति हुँदैन भन्ने अपेक्षा बेकार छ हिजो भाटबाटी नि हिर्काए अरे भनेर मैले सुन्दैछु कलङ्कीको के भन्नु यिनीहरूलाई कर्मकाण्ड हो अब प्रचण्डको काम सिद्धियो देखिहाल्यो दुनियाँले के भयो भनेर हामी त यस्तै हो नि ब्रो बेकारको कुरा हो उनीहरूको रोदन हो यसको केही अर्थ छैन कर्मकाण्ड हो कर्मकाण्ड त गर्न पाइन्छ त्यत्र जनयुद्धवादीमाथि भर गर्नेको त यो हाल भयो भने रवि लामिछानेमाथि भर गर्ने त कुनै अवस्थै छैन एउटा सांसद बनाउन 10 करोड लिएका रहेछन् राजेन्द्र लिङ्गदेनले भन्ने कुरा आइरहेछ अहिले आश्चर्यजनक छ रवि लामिछाने आत्तिएको मात्र स्थिति हुनुपर्छ मैले देख्दा मान्छे भेला गरेर के भन्न खोज्दै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड त्यो अब उनीहरूको कर्मकाण्ड हो राजनीतिक दलहरू हुन् अब भोलि मैले भनिरहेको छु नि केन्द्रमा बिजेपी सरकार आयो भने राम देव जेल जान्छन् बालकृष्ण भागेर काठमाडौँ नेपाल आउँछन् म अहिले भनिदिन्छु मैले त भनेको छु मेरो घरमा कहिले डोजर आउने हो कि आउँदैन अथवा आउँछ यसरी आतङ्कित बनाएर शासन गर्न पाइन्छ लोकतन्त्रमा हास्यास्पद भएन त्यही मञ्चमा आफ्नो पार्टीको अध्यक्ष भन्दैछ ओलीले धेरै पहिला एसपिपी गरिसकेका छन् त्यही मञ्चमा वरियताको दोस्रो नेता भन्दैछन् खबरदार ओली एसपिपी गरौला नागरिक रूपमा कमैयाको स्तरमा छौँ क्या हामी नेपालीहरू केपी ओली 14 वर्ष जेलमा बसेर न आज साउँ ब्याज खाँदैछन् अनि रवि लामिछाने 6 महिनामा सुती मन्त्री गृहमन्त्री हुने भन्ने कुरा उनीहरू कसरी अपेक्षा गरेको यो मैले बुझिनँ क्या हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ डाक्टर साहब स्वागत छ धन्यवाद प्रचण्डको शक्ति प्रदर्शन देखियो भाषण पनि सुनियो मान्छे भेला गरेर के भन्न खोज्दै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड के सुन्नुभयो के बुझ्नुभयो डाक्टर साहब यो शक्ति प्रदर्शनबाट त्यो अब उनीहरूको कर्मकाण्ड हो राजनीतिक दलहरू हुन् अब यो करिब 52-55 सालभन्दा उता त यस्ता कार्यक्रम डेली हुन्थे 2-3 पनि हुन्थे एकै दिनमा र धेरै जस्तो त्यो एमाले गर्थ्यो त्यसपछि यिनीहरू खान्ते पिन्तेमा लागे यिनीहरू एकै ड्याङ्का मुला रहेछन् भनेर जनताले थाहा पाइसकेपछि बिस्तारै ती प्रक्रियाहरू अवरुद्ध भएर गएका थिए अब टुनी खेलमा त त्यसपछि त यिनीहरूले टुनी खेललाई त बस पार्क बनाइदिए त्यसपछि यो भाषण भीषणको कुरै होइन रहेछ भन्ने खालको हुन थालेको थियो अनि माइती घरमा रत्न पार्कमा त्यस्ता खालका सभाहरू गर्थे हिजो चाहिँ कमरेडले चाहिँ कहाँ गरे हिजो चाहिँ कुन ठाउँमा गरेका थिए हिजो कार्यक्रम बिरकुटी मण्डप अब उनीहरू टुनी खेल मासिहाले के गरिहाले अब के भन्नु यिनीहरूलाई कर्मकाण्ड हो जसरी बाबुबाजेको स्वर श्राद्ध गरिन्छ राजनीतिक दलहरूले जनसभा गर्नु भन्ने गरेको भनेको कुरा मैले त त्यही नै हो अब प्रचण्डको काम सिद्धियो यिनीहरू पहिला हामी यहाँ छौँ भनेर त्यो एमाले फुटाउ नेकपा फुटाउने बेलामा माइतीगढ मण्डलामा पोलिटिक कस्थे यसमा के नयाँ कुरा छ र राजनीतिक दलहरू हुन् गतिविधि गर्छन् अब यता रवि लामिछानेवाला कीर्तिपुरमा भनेर सुनिँदै थियो उनले अहिलेको सरकारबारे ओलीबारे रविबारे समसामयिक विषयबारे प्रचण्डले जे टिप्पणी गरे त्यसको अर्थ छ त्यसको अर्थ छ रवि लामिसँग हामीसँग छैनौँ भन्ने एउटा त्यो अर्थ छ सहमतिमा हामीले रवि लामिछानेलाई त्यो गरेको भन्दैछन् उनी र अब एउटा वैकल्पिक शक्ति निर्माणमा हामी केन्द्रित छौँ सत्ता निर्माणमा हामीलाई त्यत्रो चासो छैन भन्ने कुरा गर्दैछन् मैले त त्यो आफै विरोधाभासपूर्ण पनि छ उनीहरूको खेलोमेलो भनेको अहिले पनि सत्ता नै हो जस्तो रवि लामिछानेलाई पनि मैले त्यो भने सत्तामा अहिले जोड्न लगाओ नगई नहुने भयो भने पनि तिमी चाहिँ नजाऊ र गृहमा चाहिँ जोड्न नलाऊ भन्थे अब देखिहाल्यो दुनियाँले के भयो भनेर अब यिनीहरूको राजनीति भनेको जसरी पनि सत्तामा जाने हो भनेर यिनीहरूले जोड लगाइराखेको कुरा हो त्यो कुरामा चाहिँ नयाँपन केही छ कि छैन मलाई चाहिएको चाहिँ त्यो हो त्यो अहिलेसम्म देखिएको छैन बरु सिके राउतले धानेका छन् आफै सत्तामा जान जोड लगाएको छैन उनले त्यो चाहिँ मलाई अचम्म लागेको छ बाँकी सबै हामी त यस्तै हो नि ब्रो यो कुराको टिका टिप्पणी केही अर्थ देख्दिनँ म यसमा नारायण काजीले एसपिपीको कुरा गरे यो सरकारले एसपिपी सम्झौता गर्न खोज्दैछ त्यस्तो भयो भने हामी कुनै हालतमा छोड्दैनौँ भनेर उनी एसपिपीलाई मुद्दा बनाएर
राजनीति गर्न खोजेको देखियो नारायण काजीले. नारायण काजी के भन्दैछन् डाक्टर साहब, हिजो एमसीसी गर्नेहरू त उनीहरू नै हुन् फेरि. अब उनले त्यो भन्यो भने त्यही मञ्चमा प्रचण्डले त ओलीले एसएसपी पहिले गरिसकेका छन् भने भनेपछि कसले भनेको कुरा चाहिँ के भन्ने त हामीले हास्यास्पद भएन. त्यही मञ्चमा आफ्नो पार्टीको अध्यक्ष भन्दैछ ओलीले धेरै पहिला एसपिपी गरिसकेका छन्, त्यही मञ्चमा वरियताको दोस्रो नेता भन्दैछन् खबरदार ओली एसपिपी गरौला. हामीले चाहिँ यसबाट के निष्कर्ष निकाल्ने त बेकारको कुरा हो. यिनीहरू आधारभूत मान्छे होइनन् क्या, यिनीहरू सत्ताका खेलाडीहरू हुन्. नारायण काजीको कुरा गर्ने हो भने त जनतामा गए उनी कहिले पनि चुनाव जित्दैनन्, तर सबैभन्दा बढी मन्त्री उही हुन्छन्, राष्ट्रिय सभामा उनै जान्छन्, अनि टुरी खेलमा उनले भनेको कुरा सुन्छ कसले भन्ठानेको यिनीहरूले, कसले सुन्छ यो कुरा सुन्छ कसैले? रवि लामिछाने पार्टी गठनभएको एक वर्ष भएको छैन, किर्तिपुरमा त्यत्रो जुलुस निकाले, माओवादीको त्यत्रो जुलुस थिएन होला बरु, यिनीकै कारणले त हो नि त्यो भएको. हो धरानमा हर्क साम्पाङले गोदेका छन् यहाँ काठमाडौँमा, बालेन शाह भन्छन्, यिनीहरूले गर्दाखेरि त हो नि. अझै यिनीहरू चाहिँ विगतबाट सिक्दैनन्, घटनाबाट सिक्दैनन् भने यस्ता कुरा सुन्ने कसले हो? मैले बुझिनँ, यो बेकारको कुरा हो, उनीहरूको रोदन हो, यसको केही अर्थ छैन. कर्मकाण्ड हो, कर्मकाण्ड त गर्नु पाइन्छ. बाबु बान्तासम्म दुःख दिने, मरेपछि श्राद्ध गर्ने, होइन हो हाम्रो समाज? त्यसको के अर्थ छ भन्छु म चाहिँ. बाबुलाई त जीवनकालमै पो सुख दिनुपर्छ त, ऊ छोरो हो भनेदेखि. मरेपछि कहिले मर्ला र अनि पिण्ड दिने भनेर भयङ्करको बाहुन कहाँ छ भनेर खोज्दै हिँड्ने हो, त्यही हो छोराले गर्ने कर्म. तर हाम्रो समाजले त त्यही गर्यो नि. आज पनि म चार खालमा एकजना वृद्ध महिला म डेली देख्छु क्या, देख्दा देख्दै मलाई आजभोलि तिनलाई सोध्न मन लाग्यो क्या, तिमी कसरी यहाँ छेउ भनेर. कुनै छोराले त्यसलाई लगेर छोडेको हुनुपर्छ क्या रत्न त्यो चार खालमा. अनि त्यो छोराले गर्ने कर्म हो, नेपालका राजनीतिक दलहरूले गरेको व्यवहार भनेको त्यही नै हो. सबै पद प्रतिष्ठाहरू बेच्ने, टिकट पैसामा बेच्ने, पदहरू पैसामा बेच्ने र अनि त्यो पदाधिकारी चाहिँ कसरी त्यो उपता गर्ने भनेर लाग्ने, अनि अख्तियारको त्यहाँबाट डन्डा देखाउने, त्यहाँबाट समस्याको समाधान हुन्छ र भने. त्यस कारण यी कुराहरूमा कसैले केही भन्छ गर्छ भने त्यसको थोरै अर्थ हुन्छ, विचार विमर्श गर्नुको पनि तात्पर्य हुन्छ. होइन भने अब नित्य बोल्नेको नाममा बोल्ने कुरा हुन्छ. अब यति गर्दा त आधी मान्छे कसले सुरेन्द्र केसीले के बोल्ला र कसरी गाली गर्यो भनेर मुख उज्यार बसेका हुन्छन् भने कमैया मुक्ति अभियान आजको मूलभूत मैले प्रश्न हो भन्छु नि. कारण चाहिँ यो ठ्याक्कै कमैयाको बौद्धिक रूपमा कमैया, नागरिक रूपमा कमैयाको स्तरमा छौँ क्या हामी नेपालीहरू. त्यो कुरामा चिज आयो भने केही अर्थ हुन्छ, नभए यस्ता कर्मकाण्डको मैले लेख्दा केही पनि अर्थ हुँदैन. यो सोह्र श्राद्ध जस्तै हो राजनीतिक दलका लागि. डाक्टर साहब, यो प्रसङ्गलाई पनि अहिले चर्चामा भएको हुनाले मैले जिज्ञासा राखेको थिएँ. अर्को प्रसङ्ग, रवि लामिछानेलाई अहिले हिरासतमा यातना दिइयो, ह्यारास गरियो भन्ने खालका प्रचारहरू पनि भइराखेका छन् एकातिर भने, अर्कातिर अब यसैलाई मुद्दा बनाएर मानवाधिकारवादी भन्नेहरूको टोली पनि पुगेको भन्ने पनि हामीले समाचार सुन्यौँ. यो समाचार पछि रासपा झन् आक्रामक रूपमा आन्दोलनका गतिविधि गर्ने भन्नेतिर छ भन्ने पनि सुनिन्छ. के देख्नुहुन्छ, यो सहकारी ठगीको छानबिनको प्रक्रिया कसरी अगाडि बढेको देख्नुहुन्छ, र रासपा र रविको स्थिति के हो डाक्टर साहब? अब यो मैले देख्दाखेरि आश्चर्यजनक छ, किनभने रासोपाले यो नियति बेहोर्नु अनिवार्य नै थियो, उसैको कारणले यो स्थिति भइरहेछ. अहिले पनि ऊ यही बाटोमा जान्छ भनेदेखि अझ असजिलोमा ऊ पर्दै जान्छ. उसले चाहिँ इस्युलाई बुझेर इस्यु उठाउनु पर्नेमा रवि लामिछानेलाई मात्रै उठायो क्या उसले. रवि लामिछाने मात्रै केन्द्रीय विषय होइन नि त, त्यहाँ त अर्को त्यो जोशी भन्ने पनि छ, अर्को पनि छ, अर्को पनि छ, सारा छन् नि त त्यहाँ. उनीहरू सबै त जेलैमा बसिरहेछन्, उनीहरूमाथि चाहिँ त्यस्तो भएको छैन, रवि लामिछानेमाथि त्यस्तो भएको छ भन्ने कुरा कसले पत्याउँछ भनौँ त. रवि लामिछाने आत्तिएको मात्र स्थिति हुनुपर्छ मैले देख्दा. र अझै म भन्छु उनीहरूलाई, यो बाटोबाट होइन, तिमीहरू इस्युमा केन्द्रित हो र सहकारीको मुद्दालाई उठाऊ,
रवि लामिछाने माथि त 65 करोडको न कुरा छ यहाँ त 87 अरबको कुरा छ तर उनीहरूले हिजोबाट चाहिँ कीर्तिपुरबाट चाहिँ सहकारीको कुरा अलिअलि उठाउन खोजे जस्तो म देख्छु क्रमशः उनीहरू प्रतिरक्षातिर जाँदै गरेको पनि पाउँछु किनभने उनीहरू प्रतिरक्षामा जानुको विकल्प केही पनि छैन यो कानुनी प्रक्रिया हो उनीसँग जोडिएका कानुन व्यवसायी र रवि लामिछानेको पार्टीका सांसदहरूको पनि त्यो रियलाइजेसनको जगमै विचार आए जस्तो मलाई लाग्छ स्वर्णिम बुवाकलेहरूको म आवाज सुन्दिनँ किन स्वर्णिम बुवाकले जे भए पनि वेस्टर्न एजुकेसन हो नि त उनको उनी परिबन्धले त्यहाँ पुगिराखेका छन् होइन अन्यथा उनको मनसा बाचा कर्मणा पनि हो जस्तो लाग्दैन रासोपा सबै एउटा अवसरको खोजीमा त्यहाँ भेला भएका मान्छे त हुन् नि जो जो मन्त्री पाए एउटा लाइनमा बोल्छन् जसले पाएनन् अर्को लाइनमा विचार दिइराखेका छन् त्यसकारण यो रवि लामिछाने केन्द्रित भयो क्या रासोपा भन्ने अझै पनि म उसलाई भन्छु ऊ इस्यु केन्द्रित हुनुपर्छ हामीले त हिजोदेखि भनेको यो गर्यो भने सडकमा बेलायती कुकुर जस्तो हुन्छौ तिमीहरू र खिच्चा कुकुरहरूले झम्टे जस्तो तिमीलाई झम्टिन्छन् है भन्थे म त्यही त भइरहेको छ अहिले नयाँ कुरा त केही पनि भएको छैन नि उनीहरू त अझ बालेन शाहको पनि कुरा गर्छन् अर्क साम्पाङको पनि कुरा गर्छन् सके भने जम्मैलाई जेलमा पुर्याएर एकलौटी पार्न खोज्छन् उनीहरूले यो स्वाभाविक हो राजनीति हो यो काँडै काँडामा काँडै काँडाको बिचमा फसेको अभिमन्यु हो यो नयाँ प्रवृत्ति भन्थे नि म तर उनीहरूलाई यो प्रवृत्ति दुरुपयोग गर्ने छुट चाहिँ छैन है किनभने यो जनताको पछिल्लो आकाङ्क्षा हो म भन्थेँ उनीहरू केही कुरा नि मानेनन् मोलतोल गर्ने कमाउने ब्ल्याकमेलिङ गर्ने पद बेचबिखन गर्ने योमा उनीहरू केन्द्रित भइसकेपछिको परिणाम हो यो यसलाई उनीहरूले आफ्नो कर्मको फलको रूपमा लिनुपर्छ र सामना गर्नुपर्छ केपी ओली 14 वर्ष जेलमा बसेर न आज साउ ब्याज खाँदैछन् अनि रवि लामिछाने 6 महिनामा सुति मन्त्री गृहमन्त्री हुने भन्ने कुरा उनीहरूले कसरी अपेक्षा गरेको यो मैले बुझिनँ क्या त्यसकारण उनीहरूको कर्मको यो फल हो नेपालका राजनीतिक दलहरूको गगन थापेहरू भनौँ न कस्तो कुरा गर्थे हेर्नु त अहिले कहाँ टाक्सिराखेका छन् उनीहरूको त त्यो अवस्था छ भने अनि रवि लामिछानेको योभन्दा अर्को अवस्था हुनै सक्दैन थियो त्यस कारण उनीहरूले जो अति मूल्याङ्कन गरे आफू बारेमा त्यो उनीहरूको गल्ती थियो अहिले जे उनीहरूले सामना गरिरहनु परेको छ यो वास्तविकता हो यसलाई फेस गरेर अगाडि जानुपर्छ यो राजनीति हो मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भने ऊ त्यही त्यो केजरीवालको कुन हालत बनाइदिए उसमा शिवु सोरेन भन्ने झारखण्डका जेलमै छन् राजनीति हो नि त्यो अब भोलि मैले भनिरहेको छु नि केन्द्रमा बिजेपी सरकार आयो भने रामदेव जेल जान्छन् बालकृष्ण भागेर काठमाडौँ नेपाल आउँछन् म अहिले भनिदिन्छु अनि त्यो राजनीति हो यो खालको राजनीतिले कहाँ पुर्याउँछ डाक्टर साहब राजनीतिलाई चाहिँ अब राजनीतिलाई त अब विनष्टतातिर लैजान्छ होइन अब रवि लामिछानेको मात्रै कुरा होइन प्रचण्डहरूको हकमा माओवादीहरूको हकमा पनि हामीले यही कुरा त्यो बेलादेखि भनिराखेको हामीले सुन्दरमणि दिदीसँग कुरा गऱ्यौँ नि त हिजो होइन यो जो गरिरहेछन् पुरै गलत हो भनिरहेको थियो नि त बुढाले माओवादीले जे गरे पनि सही हो भन्ने मान्छे हुन् नि त हिजो डाक्टर सुन्दरमणि दीक्षित माओवादीको जे व्यवहार भयो त्यसपछि बौद्धिकहरू टाढिएका फ्रस्ट्रेट भएका हुन् नि त किनभने उनीहरूले पनि माओवादीको नाममा राजनीतिक धन्दा गरेको रहेछ भन्ने बुझियो रासोपाको आजको कुरा पनि त्यही हो अरूहरूको कुरा पनि त्यही हो मधेसवादीको कुरा पनि त्यही हो चिजलाई कहाँ ल्याइपुर्यायो त पहिचान हरायो अब सङ्घीयता के भन्थे के भयो अहिले अब यो पनि त्यही हुन्छ भोलि तर हाम्रो चासो र चिन्ता चाहिँ कहाँ भने आखिरी यसको दुष्परिणाम बेहोर्नु पर्ने हुन्छ त निमुखो नेपाली जनताले तिनको लागि चाहिँ के गर्ने भन्ने चिन्ता आजको प्रमुख चिन्ता भएको छ अब होइन भने रासोपाले मात्रै ढाडसपूर्ण एउटा व्यक्तित्व निर्माण गरेको भए नेपाली जनतालाई अलिकति भए पनि राहत मिल्थ्यो नि त
अब त्यसकारण तिमीहरू विचलित हुन पाउँदैनौ, तिमीहरूलाई अरूलाई त्यो छुट होला तर तिमीलाई त्यो छुट छैन भन्यौँ। अनेक किसिमले उनीहरूलाई बिच बचाउ गर्ने कोसिस गऱ्यौँ, तौलेर बोल्यौँ, तर उनीहरूलाई त्यसले छैन नि त, किनभने उनीहरू सत्ताको त्यो एउटा लालसामा उनीहरू यति व्यग्र भइराखेका थिए कि अत्यन्त तीव्र मोडमा उनीहरू सत्ताको बाटोतर्फ उनीहरू अग्रसर भए। अब रवि लामिछानेको कुरा गर्दाखेरि उनलाई अनिवार्य अब जहिले पनि गृह किन चाहिने ल भन्नु त, यही कारणले रहेछ भन्ने कुरा त प्रष्ट भयो नि। र उनलाई के लाग्यो भने म गृह भएँ भनेदेखि या त त्यहाँभित्रका सारा कागजपत्रहरू मिलान गर्छु, होइन भने म आफूलाई सेफ राख्छु, हुनसक्छ म गृहमन्त्री भइसकेँ भने प्रहरीले पनि मलाई चाहिँ एउटा भरपर्दो उचित व्यवहार गर्छ कि भन्ने भ्रम पनि थियो कि अब अहिले त्यही प्रहरीले मलाई सबैभन्दा बढी दुरुत्साहन गर्यो नि भन्दैछन्। अब उनका सांसदहरूका अभिव्यक्तिहरू सुन्दाखेरि अब यति विरोधाभासपूर्ण र प्रतिरक्षात्मक अभिव्यक्तिहरू उनीहरूको आउँछ, उनीहरूलाई प्रहरीप्रति उच्च सम्मान छ अरे, उनीहरू प्रहरीमा विश्वास पनि गर्छन् अरे, तर प्रहरी चाहिँ राज्यको अङ्ग हो रे। अनि प्रहरी कसको अङ्ग हुन्छ त राज्यको अङ्ग नभएर? हिजो त्यही प्रहरी होइन रवि लामिछानेको सहकारीमा संलग्नता देखिएन भन्ने त्यही प्रहरी होइन, किनभने उनको मातहतमा थियो त्यो प्रहरी। अहिले त्यही प्रहरीले उनको प्रतिकूल आचरण गर्यो भन्ने उनलाई अनुभूति भइरहेछ, किनभने उनी त्यही प्रहरीको कस्टडीमा छन्। यो त प्रहरीको बाध्यता हो। त्यस कारण प्रहरीलाई कसरी प्रोफेसनल बनाउने, यसको लागि पुरस्कार र दण्डको व्यवस्था गर्ने कि नगर्ने भन्ने प्रश्न थियो। सबैभन्दा बढी चाहिँ प्रहरीलाई बिगार्नेर हस्तक्षेप गर्नेमा रवि लामिछानेको त्यही दुई तिन महिनाको कार्यकाल हुन पुग्यो भन्छन् भुक्तभोगीहरू। अहिले हिरासतबाट पनि त्यही गर्दैछन्, फेरि प्रहरीले यातना दियो भनिरहेछन्। अहिले उपप्रधान तथा गृह भइसकेका मान्छेलाई प्रहरीले कस्तो व्यवहार गर्छ भन्ने सर्वसाधारण मान्छेलाई राम्रै थाहा छ नि। कुटाइ पाउने, दुःख पाउने, हिरासतमा बस्ने त सर्वसाधारणले हो नि। उनलाई त हिरासतभित्र पनि अर्को सुविधा छ भन्ने सुनिन्छ फेरि बाहिर, अब प्रचार छ यातना भयो भनेर। अब प्रहरीको जुन कानुन व्यवसायीहरूको कुरा सुन्दाखेरि पनि यो प्रक्रिया सम्मत नै भन्ने सुनिन्छ। उनीहरूकै पार्टीका कानुन व्यवसायीहरूको मैले कतिपय सुन्दा यो प्रक्रिया अन्तर्गत के हो भन्ने नै म सुन्छु त्यहाँ। भनेपछि यहाँ के भएको छ भने रवि लामिछानेलाई चाहिँ के लाग्छ भने यो सब मलाई हुनु नै बेकार हो, हुनै नहुनुपर्ने कुरा हो, मलाई किन यो भयो भन्ने रोदन हो वास्तवमा उनको। अब हामी त अब कसैमा भर गरौँ भने त्यत्रा त्यत्रा जनयुद्धवादीमाथि भर गर्नेको त यो हाल भयो भने रवि लामिछानेमाथि भर गर्ने त कुनै अवस्थै छैन। उनी के कारणले राजनीतिमा आइराखेका छन्, उनको अन्तर्य के हो, उनी के चाहन्छन्, कसैलाई पनि केही थाहा छैन नि। अब जहाँसम्म धरपकडको कुरा हो, उनलाई धरपकड गर्नु अन्यथा हो भने उनले पनि त कयौँलाई धरपकड गरे, त्यो एउटा चौधरी भन्नेलाई पनि त पक्रेका र उनले बाँसबारी काण्डमा ठुलै चौधरीलाई पक्रेको होइन, कुन चाहिँ चौधरीलाई पक्रेको? बसन्त चौधरीलाई नै हो मेरो विचारमा, बसन्त चौधरीलाई नै होला। कैलाश सिरुवालाई त ग्यारेन्टी हो नि, हो महरालाई पनि हो, अनि रवि लामिछानेलाई चाहिँ किन नपक्राउनु पर्ने? त्यो पदको एक्सनबाट हेर्दाखेरि है, अब हामीले भन्नु पर्यो भनेदेखि त त्यति मामलामा रवि लामिछानेलाई त्यत्रो लखेट्नुको त्यत्रो अर्थ म केही पनि देख्दिनँ। म भए त्यसरी ट्याकल गर्थेँ होला, तर अब उनीहरू त टोकाटो गर्ने मान्छे हुन्, उनले कैलाश सिरोहीलाई गर्दा, उनले बसन्त चौधरीलाई गर्दा, उनले महरालाई गर्दा, अझ महरालाई त आफै प्रचण्डले गरिराखेको कुरा हुन्छ। जब महराको त्यो स्थिति हुन्छ भने रवि लामिछानेको त्यो स्थिति हुँदैन भन्ने अपेक्षा बेकार छ, तर यो उनीहरूको लडाइँ हो, हामी यसमा चाहिँ जोडिन चाहँदैनौँ। किन उनीहरूले कैलाश सिरोलाई नै भनौँ न, प्रतिशोध हो नि त्यो, बसन्त चौधरीलाई कदम चाल्न खोजेको होला त्यो कुरा मैले माने, तर महरालाई पुष्टि त भएन, गलत हो नि त, पुष्टि नहुने कदम पनि चाल्नुहुन्छ लोकतन्त्रमा? बेइज्जत गर्ने छोड्ने, अनि कसरी मिल्यो त्यो? अहिलेसम्म त्यही त गरेको देखियो, अनि महराको बेइज्जत गरे छोडे, सिरैयाको बेइज्जत गरे छोडे,
बसन्त चौधरीको बेइज्जत गरे छोडे उपलब्धि र तथ्यका आधारमा त कसैलाई केही पनि भएन त्यस भनेपछि त बेइज्जत गर्दिने र ठिक लाउने भन्ने बाहेक अर्को सोचेको देखिएन त्यसो भने रवि लामिछानेलाई पनि डाम्ने हिसाब हो डाम्छन् छोडदिन्छन् सक्यो अब अहिले बसन्त चौधरीको पनि अर्को विनोद चौधरीको पनि बोली त्यति आउँदैन भने किन डराए क्या उनीहरू आत्तिए मिनबहादुरले पहिले भनेछ राज्यसँग नसकिँदो रहेछ भनेर कैलाश सिरुवा पनि डराए आत्ते किन नाङ्गिए नि त उनी उनको ब्यानरमा काम गर्ने पत्रकारहरू पनि बोली बन्द भयो किनभने यस्तो पो रहेछ हाम्रो मालिक भन्ने भयो ठुल्ठुलो कुरा गर्थे नि उनीहरू अब अहिले एउटा युट्युब चलाएर जागिर उनीहरूले त्यो त होइन रहेछ भन्नेमा भइगयो सबै सिटी नाङ्गै बुङ्गै भयो नि त यिनीहरू यिनीहरूको कर्मको फल हो हामीले यो नगर हिजैदेखि भनेको मानेनन् अब गीताको त्यो भनाइ के गलत कामको नतिजा कहिले सही हुँदैन अरे के अब सही नतिजा निकाल्छौँ यही हो राम्रो राज्य भने जस्तो गरेर प्रचार छ फेरि केपी ओलीको यो नै देश विकासको सूत्र हो यो बाटो मेरो शासन नै समुन्नत गन्तव्यमा पुग्ने शासन हो र बाटो हो भन्ने खालको व्याख्या छ केपी ओलीको के भन्नुहुन्छ डाक्टर साहब प्रधानमन्त्री हुँदासम्म हो त्यो प्रधानमन्त्रीबाट खुस्किउन् अनि भनौँ न अनि कुरा गरौँला पारो हुँदाखेरि त केही पनि देखिँदैन नि त्यति कुरा हो उनको सधैँभरि त पावरमा रहिरहँदैनन् होला त्यसपछि उनी यस्तो कुरा भन्न छोड्छन् फेरि दोहोऱ्याएर उनले जेल जानु नपरोस् मेरो कामना त्यही छ यो हिसाबले त त्यही देखिँदैछ यहाँ त कति बेला को जेल जाने कति बेला ठेलिने कति बेला को पेलिने केही ठेगान भएन नि यो हिसाबबाट त त्यो कामना मात्रै मेरो ओलीप्रति छ बाँकी त देशका प्रधानमन्त्री हुन् फेरि हामीलाई नै शेरबहादुर बनाइदियो भने गाह्रो हुन्छ शेरबहादुरको चाहिँ स्थिति के देख्दै हुनुहुन्छ डाक्टर साहब होइन शेरबहादुर त अब निर्विकल्प नेता त अब शेरबहादुर मात्रै रह्यो नि त बाँकी यिनीहरू गाँड कोराकोर र भुतल भुतल गरेर यिनीहरू लखतरान हुन्छन् अनि ठिङ्ग शेरबहादुर मात्रै खडा देखिन्छन् त्यही स्थिति देख्दैछु यिनीहरूको बर्बरता र जङ्गलीपूर्ण हिजो प्रचण्डले भन्दै थिए नि त्यत्रो दुई तिहारलाई बन्चरोले हान्ने तिमीहरू नै होइनौ भनेर अनि एमालेसँगको गठबन्धनलाई काङ्ग्रेससँगको गठबन्धनलाई बन्चरो हान्ने चाहिँ को हुन् त फेरि यो बन्चरो हान्न सिकाउने नै उनी हुन् तर उनी अर्काले बन्चरो हानेकोमा टुरखेलमा गएर उफ्रिन्छन् हेर्दो रहन्छ नि त मान्छेले आफूलाई त्यस कारणले आफूलाई पनि हेर्नुपर्छ अरूलाई मात्रै हेरेर चिज चाहिँ ठिक ठाउँमा आउँदो रहेछ भन्ने देखिएको छ अब हाम्रो देशका नेताहरू वास्तवमा नेताभन्दा पनि बिचौलिया जस्ता देखिए राजनीतिक व्यापारी जस्ता देखिए राजनीति व्यापार हुनु दुर्भाग्यपूर्ण कुरा हो व्यापार व्यापार हुनु एउटा कुरा हो राजनीति पनि व्यापार हुनु चाहिँ दुखान्त हो नेपालका राजनीतिक दलहरूले त्यही गरे दुःखको कुरा चाहिँ त्यसको कोपमा हामी पऱ्यौँ डाक्टर साहब यसको विरुद्धमा जसले व्यापार गरे उनी विरुद्धमा प्रदर्शन गरेको पनि देखियो भ्रष्टलाई कारवाही गर सहकारी ठगलाई कारवाही गर सुशासन कायम गर जनताको जीवधनको रक्षा गर भनेर पुष्पकमल दाहाल प्रचण्डले नारा लगाएको सुनियो यो नारा नै वास्तवमा फेरि एकदम अहिलेको हाँसुट्दो नारामध्ये एउटा हो उनले उनका मुखबाट आउनु भन्छन् मान्छेहरू आलोचना त्यस्तो छ अब यी त तस्करका मित हुन् यिनीहरूबाट देशको हित हुँदैन भनेर खुल्याम नारा जुलुस गरेर आमसभा गर्दै दुर्गा प्रसाई पनि हिँडिरहेछन् राजसभा पनि वैकल्पिक शक्ति हामी हौँ जान्नेलाई छान्ने योग्यहरूले नेतृत्व गर्नुपर्छ त्यो मान्छे हामी हौँ भन्थे अहिले योग्यमध्येको एउटा रवि लामिछानेको स्थिति त्यो छ अरू योग्यहरू लाइनमा छन् भन्ने सुन्छु म त यस्तो स्थितिमा अब कता जाने देख्नुहुन्छ डाक्टर साहब विकल्प के हो परिस्थिति कता जान्छ दुर्गा प्रसाई पनि आमसभामा निस्केका छन् प्रचण्ड पनि आमसभामा निस्केका छन् अब राजेन्द्र लिङ्गदेन पनि आमसभामाको तयारी गर्दैछन् भन्ने सुनिन्छ सबै आन्दोलन र आमसभाको तयारीमा छन् निकासको गन्तव्य भेटिँदैन यो कारण के हो निकास कता छ यी आमसभाहरूका अर्थ के हुन् अब म चाहिँ फर्केर हेर्न उपयुक्त ठान्छु के भने हामी बहुदलीय व्यवस्थामा छौँ राजनीतिक गतिविधि नारा जुलुस सभा प्रदर्शन त्यसका चाहिँ नैसर्गिक स्वभावहरू हुन् यो बिचमा चाहिँ छिटो छिटो राजनीतिक दलहरूको सत्ता समीकरण मात्रै विषयवस्तु बन्न पुगिसकेपछि आजको पिँढीले चाहिँ राजनीतिलाई त्यस रूपमा बुझ्यो
मेरो विचारमा राजनीति आफ्नो लयमा फर्क्यो अब रवि लामिन छानेले पनि नारा जुलुस गरुन दुर्गा परसाईले पनि गरुन प्रचण्डहरूले त गरि नै हाले र उनले भनि पनि हाले कि हामी झन्नै जनताबाट काट्यौँ गल्ती भयो ओलीले गर्दा हामीलाई सुध्रिने मौका दियो अब हामी जनतासँग आउँछौँ नै भने हिजो उनले त्यहाँ त्यो पनि भने सम्पत्ति शुद्धिकरण पनि भयो भने जस्तो पनि गरे मिनबहादुरको बारबाट नि प्रचण्डको भन्थे ओलीले त्यो होइन है प्रचण्डको भन्ने पुष्टि गरिदिए धन्यवाद पनि भन्दैछन् अब त्यो नेपाली जनताले पनि विचार गर्नुपर्ने कुरा हो हामी सबै अस्ति पनि हामीले कुरा गऱ्यौँ ठुला घर जति जम्मै प्रचण्डका भाटबटेनी जस्ता ठुला डिपार्टमेन्टल स्टोरहरू जम्मै चाहिँ प्रचण्डका प्रकाण्डले त योसम्म भने कि प्रचण्डहरूको युएईमा 42 अरब छ भने होइन भने र बाबुरामले त के भने भने बुढी गण्डकीमा मात्रै तिनवटा नेताले 3-3 अरब गरेर 9 अरब चाहिँ गोदेका छन् उनले प्रष्ट भनेको कुरा हो नि त अब हामी पछिबाट बाबुरामले के भने मैले यो त्यतिकै भनेको थिएँ कि यस्तै के भने बाबुराम तहको मान्छे यसो भन्दै हिँड्छ भने अब रत्न पार्कमा नारा लाउने मान्छेले त जे पनि भन्छ भन्ने कुरा त प्रष्टै भयो प्रचण्डको त्यो भनाइबाट मैले चाहिँ के शिक्षा लिएँ भने हामीले पनि अभिव्यक्तिमा लगाम लगाउनुपर्छ र गम्भीर हुनु जरुरी छ सबै ठुला घर प्रचण्डका नै हुन् सबै धनी मान्छे प्रचण्डका नै हुन् भन्ने जुन एउटा भाष्य हामी बोकेर हिँड्यौँ हामीले पनि यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ एउटा कुरो तर भाटभटिनेमा त उनले आफ्नो क्लियरेन्स लिएको सुनियो हामीले त यो नेपाल ग्यास पनि उनकै हो पशुपति शमशेरबाट उनले किने भन्ने पनि सुनेका थियौँ फेरि कुन कुन कुरामा प्रष्टीकरण दिँदै हिँड्नुपर्ने हो त प्रचण्डले मुख्य कुरा उनको सम्पत्ति र यो जनयुद्ध कालमा लुटिएको भन्दा ठुलो हुन्छ कि के हुन्छ किनभने उनीहरू त अहिले हिंसा शब्द सुन्न पनि तयार छैनन् भनेपछि लुटिएको पनि सुन्न तयार छैनन् होला लुटिएको जुन श्री सम्पत्ति हो त्यसको अडिटिङ सिस्टम त्यहाँभित्र थियो कि थिएन जस्तो गोपाल किरातीले के भन्यो भने कास्कीमा देवेन्द्र पौडेलले 7 केजी र दाङ लुटेको शक्ति बस्नेतले 15 केजी विचलन गरेको भन्ने छ सुनको मात्रै कुरा हो यो 53-54 ब्याङ्क लुटिएका छन् त्यहाँबाट कति नगद लुटियो त्यही मध्येको ठुलो पैसा 42 अरब हो भनेर प्रकाण्डले भनेका हुन् कि बा प्रकाण्डले पनि भोलि फिर्ता लिन्छन् कि तर प्रश्न त गिजो लिएर आयो नि त त्यस कारण सबै कुरा पारदर्शी हुनुपर्छ मैले कतिचोटि भने त पारदर्शी भएन भने यस्तो हुन्छ कति छ त माओवादीको सम्पत्ति कति छ त्यसको खर्च गर्ने सिस्टम के छ त अब यही ठाउँमा अहिले रासोपा आइपुग्यो त्यो ढाका कुमार भन्नेले 2.5 करोड भन्ने कुरा त्यो एकदम भएको कुरा हो नि त 2.5 त थोरै रहेछ भन्नु पर्यो राजेन्द्र लिङ्गदेनको तुलनामा उनले त 10 करोडसम्म लिएको तथ्य अहिले बाहिर आइरहेको छ एउटा सांसद बनाउन 10 करोड लिएका रहेछन् राजेन्द्र लिङ्गदेनले भन्ने कुरा आइरहेछ अहिले अब डाक्टर साहबले भनेको सिद्ध हुँदै गइरहेछ सबैतिर होइन म त हिजो म यता पद पैसा व्यभिचार नाता वैदेशिक पावर यी 3-4 वटा कुरा बाहेक अर्को कुराबाट पद प्रतिष्ठा हुँदैन नेपालमा भन्ने कुरा चाहिँ आमाको रगत खानु भ्रष्टाचार गरेर खानु भन्ने राजेन्द्र लिङ्गदेनले पनि मात खुवाइदिए भन्ने अहिले आयो सहकारी ठगीमा संलग्न उनकैलाई पार्टीको सांसद बनाएर कानमा तेल हालेर राजेन्द्र लिङ्गदेन हिँडिराखेका छन् अहिले पनि भन्ने कुरा आइराखेका छ अब अझ ज्ञानबहादुर साई त रवि लामिछानेको समर्थनमा पोखरामै प्रदर्शनमै पुगे भन्ने पनि सुनियो भनेपछि त सध्य त कोही पनि रहेनन् भन्ने देखिन्छ डाक्टर साहब सध्य हुने त कुरै आएर नि म हिजो चाहिँ सुन्दरी जलतर्फको भ्रमण गएको थिएँ त्यस क्षेत्रका चाहिँ मेयरले पार्टीका महासचिवहरूलाई प्रदेशको प्रमुखहरूलाई सबैलाई 3-3 करोड दिएर मेयरको टिकट लिएको भन्ने कुरा आयो एउटालाई मात्रै दिएर हुँदो रहेछ त्यहाँ राजेन्द्र लिङ्गदेनलाई दिएको कुरा हो भनेदेखि राजेन्द्र लिङ्गदेनलाई मात्रै दिएर नहुने जस्तो छ पशुपति शमशेरलाई पनि दिनुपर्छ जस्तो बुझिन्छ यो हिसाबले अब उता माओवादीको पनि त्यही होला केपी ओलीको पनि त्यही होला यो 5 थरको मेयरको टिकटवालाले त 2.5 करोड दिएको भन्ने कुरा त अडियो नै छ इससे आगे मैं क्या कहूँ भन्ने छ नि हिन्दी सिनेमामा आगे आगे देख्दै जाओ हो त आए क्या कोही पार्टीका शीर्ष नेताले सांसद पद त बेचेकै हुँदो रहेछन् नि त डाक्टर साहब नबे न किनबेच नभई त सांसदको बन्ने अवस्थै हुँदो रहेनछ त
थप यो नाङ्गो रूपमा बाहिर आयो यो यो परिपाटीबाट अब राजनीति कसरी सुधार हुन्छ त राज साहब त्यो त प्रतिस्थापन गर्नुपर्छ मैले अस्तिको टिकट प्राप्त गर्ने देखि जित्ने सम्म समानुपातिकमा पर्ने सम्म नै सबैले पैसा बुझाएपछि मात्रै काम हुने डाक्टर साहबले दिएका चारवटा सिद्धान्त मध्ये एक दुईवटा पालन गरेपछि मात्रै सांसद हुने टिकट पाउने खालको स्थिति भएपछि टिकट पाउनैलाई त्यति गर्नुपर्छ भने पाइसकेपछि पनि त्यसो हुन्छ भने सुधार कहिले हुन्छ त राजनीति अब भन्ने मैले डाक्टर साहबसँग जिज्ञासा होइन त्यो मैले भनिसकेँ नि त यो नेतृत्वबाट सुधारको अपेक्षा र यो नेतृत्व सुध्रिन्छ भनेर हामीले अपेक्षा गरेर बसेका हौँ भने उपाय छैन हुँदैन त्यस्तो विश्वविद्यालयको भिसी त अघिल्लो दिनसम्म एउटा व्यक्ति एक नम्बरमा थियो योग्यता क्रमको हो नि त्यो त रातो रात चाहिँ दुई नम्बरका लागि गराए किन यस्तो भयो भन्दाखेरि पैसाले काम गर्यो कि भन्ने छ अब सानो एउटा दृष्टान्त मात्रै म भन्छु मलाई आज एकजना बौद्धिकले के कुरा सेयर गरे भनेदेखि नेपालको पहिलो र सबभन्दा पुरानो त्रिचन्द्र कलेजबाट संस्कृत विभाग र नेवारी भाषा विभाग हटाइयो अरे सबैभन्दा पुरानो कलेजको अवस्था यो छ उनीहरू थप विश्वविद्यालय खोल्नेमा छन् थप दूतावास खोल्नेमा छन् मुलुक टाँट पल्टिसक्यो अब यो नेतृत्वबाट यस्तो सङ्कटापन्न अवस्थामा सुधार ल्याइन्छ भनेर हामीले अपेक्षा गरेको हो भने हामी सकिन्छौँ तर त्यो कुरा हुँदैन समाजवाद होइन भने मृत्यु भनेको त्यही हो कमैया रान्ति कमैया मुक्ति अभियान आजको मूल एजेन्डा हुनुपर्छ राजनीतिमा कमैया प्रथा कायम रहेछ भन्ने देखियो नत्र भने पद प्रतिष्ठा किनेर टिकट लिनु त्यो लिने कस्तो बेच्ने कस्तो किन्ने कस्तो घुस दिने र घुस दिने बराबर हुन्छन् यिनीहरूको त ज्यान लिए पनि फरक पर्ने छैन भनेको छ त्यति बेलाको एउटा अनपढ मध्ययुगीन राजाले राणा शासनका संस्थापक जङ्गबहादुरको कुरा पनि यही थियो जुद्ध शमशेरको एउटा दृष्टान्त फेरि म यहाँ दोहोऱ्याउँछु किनभने पटक पटक त्यो भन्ने व्यक्ति जङ्गबहादुर हो भनेर सोसियल मिडियामा लेख्छन् जङ्गबहादुर होइन त्यो जुद्ध शमशेर हो जुन कुरा म भन्दैछु त्यो चाहिँ 90 सालको भुइँचालोको कुरा थियो राहत उद्धार इत्यादि सामग्री दिँदाखेरि अन्याय विभेद इत्यादि होला कसैले त्यस्तो गरेको खण्डमा पाँचजनाको सहमतिबाट त्यसलाई ती काट्थ्यो त्यो काटिदिने चलन थियो ती काटिदिनु मलाई सोधिरहनु नै पर्दैन भन्ने जुद्ध शमशेरको आउटराइट आदेश थियो यहाँ मान्छेहरू त्यो जङ्गबहादुर भन्छन् जङ्गबहादुर होइन त्यो आदेश दिएको जुद्ध शमशेरले हो तर जुद्ध शमशेरले त्यहाँबाट तर पनि लगाएका थिए त्यो पाँचजनाले फेरि तलमाथि गरेको रहेछ भनेदेखि अर्को पाँचजना मिल्नु त्यसलाई पनि ठोकिदिनु भनेको थियो त्यसपछि मान्छे अहिले पनि फर्केर राणा शासनको न्याय भन्छन् पृथ्वीनारायण शाहको चाहिँ शिक्षा नपाए काशी जानु न्याय नपाए गोर्खा जानु भन्ने जुन राम शाहकालीन न्याय प्रणाली हो त्यतातिर मान्छे फर्किनुको कारण त्यो हो नि त अब अहिले मैले यता यो बौद्धतिरको गोकर्णतिरको त्यो सडक विस्तार सम्बन्धी विवादको कुरा मैले सुने त्यो सडक विस्तार नहोस् भनेर अदालतमा मुद्दा हालेको न्यायाधीशले अरे अब होइन कि भनौँ भने खिलराजले शक्ति पृथकीकरणको सिद्धान्त शिरमा राखिराखिकन दुइटै पद पड्काइदिए अब हाम्रो त विवेक त गुमेको गुमै देखिन्छ नि त यी आचरणहरूले त त्यो देखाउँछ नि त अब कहीँ पनि वरियता कोही पनि मान्दैन त्यो वरियता कहीँ पनि लागु नै छैन त्यो मैले सुनेको पनि थिइनँ अहिलेको जुन प्रहरीका प्रमुख छन् हाम्रा नेपालका उनी वरियताको 11 नम्बरका 10 नम्बरका अरे मुख्य सचिव अहिले जो छन् उनी 4 नम्बरका त्यसबाट विरक्तिएर त्योभन्दा माथिका दुईजनाले त राजीनामै दिए होला कहीँ विश्वविद्यालयमा वरियता छैन कुटनीतिमा वरियता छैन न्यायालयमा वरियता पनि छैन योग्यता पनि छैन विज्ञता पनि छैन कोही बोल्दै बोल्दैन त अनि त्यो विकृति विसङ्गतिको विरुद्ध होला कि रासोपा भन्ने हामीले अपेक्षा गरेका थियौँ अब तिनी आफै जेलमा पुगे अब बालन शाह भन्छन् कति मान्छे हिजो भाटबटिनी हिर्काए अरे भनेर मैले सुन्दैछु कलङ्कीको कतिचोटि मैले भने एउटा व्हाइट
पेपर ल्याउ न श्वेत पत्र जारी गर कहाँ कहाँ यस्तो छ बाबु सुरखुटेमा छ भाटबटी कलंकीमा छ कोटेश्वरमा छ बालकुमारीमा छ ठमेलमा छ असनमा छ यता चारखालमा छ उत करिडोर तिर छ कहाँ कहाँ छ यस्तो कहिले सम्म यो काम गर्ने हो त नगरपालिकाले हामीले धारणा नै मेरोन पाएनौ नि त मैले त भनेको छु मेरो घरमा कहिले डोजर आउने हो कि आउँदैन अथवा आउँछ यसरी आतंकित बनाएर शासन गर्न पाइन्छ लोकतन्त्रमा त यो कसले भन्दिने त अब मिडियाले हो एउटा मिडिया आफै चाहिँ पार्टिसन छ 12 भाइ भनेको त्यही हो मैले रवि लामिन छानेलाई भने उनकै मिडियामा गएर भने यो 12 भाइको कुरा के हो भनेर मैले भने यो 12 भाइको कुरा सत्य हो तर 13 भाइ भनेको चाहिँ रवि लामिन छाने आफै हो किन उनले पनि त्यही काम गरेछ हिजो उनीहरू जम्मै मिलेर हामीलाई थर्काएको हो थर्किने त हामी निमुका मात्रै हौ आधारभूत जनताहरू मात्रै हौ त कतिचोटि भन्यो यही आवाजलाई रोक्न खोजियो अहिले यो युट्युबको सिस्टम भएको हुनाले यिनीहरूलाई पुरा अवरुद्ध त गर्न पाएनन् कहिले टिकटक बन्द गरे यी सोसियल मिडिया पनि बन्द गरिदियो भने मलाई अनौठो हुँदैन त्यसपछि कसले बोलिदिन्छ त यो बोली भनेपछि त निर्णायक रूपमा हामीले यो गलत पद्धतिलाई चाहिँ रोकटोक नगर्ने हो भने त हाम्रो भविष्य त अँध्यारै छ नि त अहिले पनि कसरी चाहिँ यो अँध्यारोलाई यो सुरुङभित्र पसेको वस्तुलाई फर्काएर चाहिँ रेलवे ट्र्याकमा ल्याउने भन्ने लडाइँ हो नि यो तर अब मान्छेलाई बुझाउनै सकिएन आफ्नै लागि हो भनेर उसले बुझिदियो पद नपाएको रोदन हो भनेर पनि बुझिदियो उसले यो यो मानेन बुझेन कि पद प्रतिष्ठा बजारमा किन्न पाइन्छ उसकै कार्यकर्ताले परशुराम पोखरेल भनेको यो बिपी सङ्ग्रहालय सुन्दरी जलका संस्थापक हुन् हिजो दिउँसोभरि उनीसँगै थिएँ म उनकै अन्तर्वार्ता सुनेर मैले त्यो दोहोऱ्याएर उनको कुरा त्यो मैले सोधेको बुझ्न खोजेको उनीसँगै पैसा मागिदियो भनेपछि पैसा नहुने त टिकट पनि पाइँदैन सानो होस् ठुलो होस् त्यसपछि जित्नु पऱ्यो त्यहाँ पनि अब जनतालाई पनि खर्च वर्च गर्नु परेन अहिलेको जनता पैसा नपायो भनेदेखि कुनै काम राजनीति जोडी नै मान्दैन हो किनभने राजनीति भने कमाउने हो भनेर उसले बुझिया छ हाम्रा पालामा त्याग बलिदान थियो राजनीति अहिले त राजनीति भने त कमाउने हो तैँले कमाउँछस् भने मैले खुल्ला खुल्ला भने चितवनका जनताले तिमीहरूले कमाउने हामी त पैसा बिना भोटै हाल्दैनौ भन्दै उनीहरूले बोरा बोरामा पैसा सप्लाई गरेर पठाइयो भन्ने कुरा छ त यो नेतृत्वलाई नपन्छाउँदासम्म त यी विकृति विसङ्गति त रोकिँदैनन् त्यसलाई मैले समाजवाद होइन भने मृत्यु भनेको छु कि यो भारी बोकेको बोकै जानु पऱ्यो यो भारी बिसाउने हो भनेदेखि हिम्मत गर्नुपर्छ नत्र भने हुँदैन हस् डाक्टर समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै ल धन्यवाद